मिलाएर छोटो निमन्त्रणाको अवधिमा पनि हजुरहरूले आफ्नो सहभागिता जनाइदिनु भयो र यहाँसम्म आइदिनु भयो। त्यसको लागि म र मेरो टिम सबैको तर्फबाट चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद र स्वागत यो अन्तर्क्रिया कार्यक्रममा चाहिँ म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सीमित स्रोत र साधन र पारदर्शितालाई चाहिँ सधैँ कायम राख्दै हामीले अभियानहरू सञ्चालन गर्दै आइरहेका छौँ। अहिले चाहिँ म क्षेत्र नम्बर 5 उज्जवल थापाको क्याम्पेनर भएर कार्य अभियानहरू गरिरहेको छु र घर दैलो जाने क्रममा चाहिँ अस्ति एकजना बाले भाषामा मेरो अलिकति लामै कुराहरू भएको थियो र बाले पनि मलाई भन्नुभएको थियो, नानी आजकलको मान्छेहरूले त ट्रङ्क र गाँठ बाहेक केही पनि पुग्दैन भन्नुभयो क्या होइन। अनि मलाई अब बाँकी गर्नुपर्छ त अब ट्रङ्क र गाँठ बाहेक त पुग्दैन रहेछ, हामी त सही नेतृत्व चुन्नुपर्ने हो नि त हाम्रो भविष्यको लागि होइन र भनेर मैले उहाँलाई प्रश्न गर्दाखेरि नानी केही पनि गर्दैन यिनीहरूको दिमाग चाहिँ मजाले धोइदिनुपर्छ भनेर भन्नुभयो क्या उहाँले होइन। सो हामीले पनि सही नेतृत्व चुन्नुपर्छ हाम्रो उज्जवल भविष्यको लागि। साँच्चै नै भन्यो भने समृद्ध देश बनाउनको लागि हामीले अब चाहिँ सही नेतृत्व चुन्ने मौका आएको छ। यो देश हामी सही नेतृत्व र सही नियत भएको मान्छेलाई मात्रै यो देश हामी चाबी दिनुपर्दछ उहाँहरूलाई। र अबको कार्यक्रममा चाहिँ बाँकी वक्ताहरू हुनुहुन्छ हाम्रो केन्द्रीय सदस्यहरू उहाँहरूद्वारा नै हजुरहरूले चाहिँ अझै कार्यक्रमको बारेमा र यो चुनावी अभियानलाई चाहिँ हामी के कसरी सञ्चालन गर्छौँ भनेर प्रतिक्रियाहरू हुनेछ। हस् धन्यवाद। सर्वप्रथम त यस आफ्नो व्यस्तताका समय दाजु आफ्नो घरेसी कामलाई पनि छुट्याएर आवश्यक समयलाई पनि छुट्याएर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका मेरो आदरणीय दाजु तथा दिदीहरूमा विशेष साझाको तर्फबाट एवं काठमाडौँ क्षेत्रको पाँच कम उम्मेद्वार रामको तर्फबाट हार्दिक स्वागत र त्यहाँ अभिवादन चक्राउँछु। म अत्यन्त विवेकशील पार्टी विगतमा पनि मैले यस पार्टीको नीति यस पार्टीको विचारको बारेमा अत्यन्त मलाई राम्रो लाग्थ्यो र मैले एउटा आफ्नो व्यावसायिक पृष्ठभूमि र समाज सेवामा अनुभव रहेको अवस्थामा पनि यो पार्टीको नीतिको बारेमा गहन अध्ययनमा गरिरहेको थिएँ र म हाल म पेसाले युवा व्यवसाय र विगत वर्ष प्रत्येक समाज सेवामा अनुभव रूपमा सेवा गरेर हाल म राजा समाज सुकेधारा धुम्बारेको अध्यक्षको रूपमा छिटै विकासको काम गर्नको लागि स्थानीय स्तरबाट सम्भव हुँदो रहेछ भनेर वर्ष दिनको बिचमा नै मैले एउटा नमुना पेस गरिसकेको छु। त्यसका बावजुद पनि मैले यस क्षेत्रको विकास निर्माणलाई अत्यन्त सूक्ष्म रूपले अगाडि बढाएर म सक्षम हुनेछु भन्ने मैले विश्वास लिएको छु। मलाई अत्यन्त यस राजनीतिको लागि यो देशको कुसंस्कृति राजनीति देशको भ्रष्टाचार र गरी खाने अवस्था गरी खाने नभएको अवस्थाले गर्दाखेरि मलाई कता कता राजनीतिमा भूमिका बाध्य भएको छु र मलाई व्यक्ति बन्ने देश नबन्ने दशकको उपबाट मनालाप्ति गरी सुसंस्कृति राजनीति शक्ति निर्माणको लागि म यस राजनीतिमा आएको हुँ। म राजनीतिमा नाम र दामको लागि होइन देशको शान बचाउनमा आएको हुँ। अहिलेसम्म अन्य राजनीतिक दलले देशलाई बर्बाद पारे, अब हामी देशलाई बचाएर माथि उठाउनेछौँ। हामी जस्ता युवाहरूको जोस जागरले यो युवा
यो देशलाई बगाएर छानेछौँ। हाम्रा हामी यहाँहरूलाई हामी राजनीतिमा लिन होइन दिनुपर्छ भन्ने विश्वासका साथ हामी आएका छौँ। हामी यहाँ विश्वास गर्न चाहन्छौँ, हामी इमानको राजनीति गर्न आएछौँ, बेइमानको राजनीति गर्न आएको होइनौँ। हामी गरिब खानी वातावरण बनाएर उत्तमशील समाज बनाउनको लागि हामी आएका छौँ र हामी यो देशलाई हाम्रै कार्यकालमा हाम्रै जीवनकालमा समृद्ध समाज निर्माण गर्न लागि पर्नेछौँ लाग्नेछौँ। र हाम्रा साथमा अत्यन्त युवा अहिलेका तारा उज्जवल थापा उहाँको साथ हामीले पाएका छौँ, यस्तै गरी रविन्द्र मिश्र, यस्तै गरी हाम्रा किशोर थापाज्यू, केन्द्रीय सदस्य रजत दर्शन जस्ता एउटा युवालाई, यो सबै युवाहरू यो साथमा छ, यो देशको युवा साथमा छ, बौद्धिक स्तरको साथमा छ। यस कारण हामी अवश्य यो देशलाई आमूल परिवर्तनको खागमा लानेछौँ भन्ने म विश्वास दिएको छु। मलाई लाग्छ हामी उज्जवल थापाको जस्तो एउटा विचारले यो देशलाई अगाडि बढाउनलाई अवश्य चोस मिल्नेछ भन्ने मैले विश्वास दिएको छु। मैले प्रदेश क्षेत्र नम्बर 5 को क्याम्पेनको सिलसिलामा मलाई विभिन्न पुरानो पार्टीहरू प्रश्न सोध्नुभयो, तपाईँहरूको उम्मेदवारको औकात हाइटै पुगेन। उहाँहरूलाई मैले भने हाम्रो हाइट यो देशलाई बेची खाने लुटी खाने देशलाई बर्बादहरूलाई पार्ने सम्मको लागि हाइट पुग्दैन। हाम्रो हाइट यो देशलाई गरी खान नदिने उद्देश्य नबनाउने लागि हाम्रो हाइट पुग्दैन। तर हाम्रो हाइट योसम्म पुग्छ कि गरी खान उत्तमशील रहन यो देशलाई समृद्ध बनाउन हाम्रो हाइट पुग्छ र हाम्रो उम्मेदवारी त्यसको लागि हुनेछ भने मैले उहाँलाई भने। विभिन्न विपक्षी पुराना राजनीतिक शक्तिहरूले आरोप लगाउने गर्नुहुन्छ, उहाँहरू आउनुहुन्छ उहाँहरूलाई भोट दिएर के काम, हामीलाई भोट यो देश बचाउनको लागि दिनुहोस्, यो देश समृद्ध बनाउन दिनुहोस्। पुराना राजनीतिक शक्तिहरूको कुविचारलाई अन्त्य गर्नको लागि दिनुहोस् भन्दैछौँ। यसैले गर्दाखेरि हामी विभिन्न पार्टीहरूको विचारलाई अन्त्य गरेर यो देशमा नयाँ नेपाल बनाउनको लागि अगाडि बढेका छौँ। र मेरा आफ्ना विचारहरू र मैले देश प्रदेश सभाको हैसियतमा मैले क्षेत्र नम्बर 5 म यहाँहरूलाई वचन पत्र चाहन्छु कि म सबैभन्दा पहिला प्राकृतिक ऐतिहासिक सांस्कृतिक सम्पदाको संरक्षण गर्नेछु। सदैदेखि चलिआएको विभिन्न सांस्कृतिक परम्परा मूल्य मान्यता चाडबाड रीतिरिवाजलाई सामाजिक सुसंस्कृति पोर्टलमा पालन गर्नेछु र म प्रदेश सभाको सदस्यको रूपमा महानगरपालिकाभित्र आवश्यक सहरीकरण आधारभूत पूर्वाधार लगायत नगरपालिका प्रत्यक्ष सरकारकोमा तपाईँहरूको दृष्टिकोण प्रदेशसँग जोडदार रूपमा उठाउनेछु, कानुन निर्माणमा पहल गर्नेछु। म प्रदेश र सदस्यको हैसियतमा आफ्नो क्षेत्रको विकासको लागि पाउनेर ल्याउने सक्रिय क्षेत्र नम्बर 5 को प्रवृत्त प्रति व्यक्तिहरूको सम्भव बनाएर उनीहरूको सरसल्लाहमा भेदभाव नगरी खर्च गर्नेछु। ती रकमहरू कुनै पनि हालतमा राजनीतिक स्वार्थ लाभको लागि प्रयोग गर्ने छैन र म यो पनि यहाँलाई प्रतिबद्ध गर्न चाहन्छु, म प्रदेश सभाको सदस्यको रूपमा देशको अहिले हुने उदाहरणको लागि इमानकी प्रति प्रधानमाथि मायाहरू लगाउने 10 लाख विद्यार्थीमा जो भविष्य अधिकार हुने शिक्षा पारित गराउने व्यक्तिगत लाभको लागि करोडौँ नेपालीको
मेरो सामर्थ्य हुने छैन, पनि हातमा गर्न दिने छैन। र मेरो उम्मेदवारीको बारेमा म अलिक प्रश्न गर्न चाहे, लाखौँ नेपाली विदेशी बाध्य गराउने विरुद्ध दशकौँदेखि देशलाई टेरको रूपमा लुट्ने विरुद्ध र राजनीतिलाई लुट्ने खाने पेसाले विरुद्ध रहनेछ। र म यहाँहरू पुराना राजनीतिक दलहरूलाई म यहाँलाई उहाँहरूको अनुरोध गर्न चाहन्छु कि एउटा 36 किलोमिटर नडगाँ मुगलेट सडक खण्ड 3 वर्ष उहाँहरूले 2 लेनको बनाएर सुचारु गर्न उहाँहरू सक्नुहुन्न। 5 वर्ष उहाँहरू हुलाकी मार्ग 6 लेनको सडक देशभर चिल्लो सडक र 15,000 मेगा विद्युत स्थापनाको सपनाहरू बाँडे हुनुहुन्छ भने सचेत भाउ हामी नेपालीहरू केवल उहाँको ललिपपमा नपसौँ। हामी भोलि होइन काम गर्छौँ, विकल्प छ, विभेद प्रयोग गर्ने बेला आएको छ। हामी यहाँलाई मेरो समय पनि अब छोटो भएको कारणले गर्दाखेरिमा मैले सम्पूर्ण कुरा राख्न चाहिँ अन्त्यमा क्षेत्र नम्बर 5 का सम्पूर्ण आदरणीय मेरा दाजु तथा दिदीबहिनीलाई तराजु चिन्हमा मत गरेर विजय गराउनुमा हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक नमस्कार। सबभन्दा पहिले त गत निर्वाचनमा स्थानीय तहको निर्वाचनमा यहाँहरूले करिब 18,500 भोट दिएर मलाई म प्रति जुन सर्वाधिक समर्थन र विश्वास जनाउनुभयो त्यसको लागि म पुनः यही मञ्चबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। काठमाडौँका सडकहरूमा हिँड्दै गर्दा कहिलेकाहीँ यहाँका टेम्पो माइक्रो बस र बसहरूमा चाहिँ चढ्दै गर्दाखेरि धेरै मेरा समर्थकहरू र भोटरहरू भेट हुन्छ र कतिपयले सोध्नुहुन्छ कि तपाईँलाई त हामीले भोट दिएको हो, त्यो भोट कतै खेर गयो कि हाम्रो प्रयास चाहिँ असफल भएको हो कि भनेर उहाँले मलाई प्रश्न गर्नुहुन्छ। र म त्यस्तो जवाफमा भन्ने गर्छु कि तपाईँहरूले दिनुभएको भोट जसरी ब्याङ्कमा पैसा हामी जम्मा गर्छौँ, डिपोजिट भएर बस्छ, त्यसरी डिपोजिट भएर बसेको छ र त्यसको ब्याज चाहिँ त्यो फिर्ता हुन्छ। हाम्रो चाहिँ सादा पार्टी काठमाडौँ महानगरमा तेस्रो ठुलो पार्टी भइसकेको छ, एमाले र कङ्ग्रेसको हामीसँग करिब 43,000 भोटरहरूको चाहिँ हामीसँग म्यान्डेट छ। त्यस कारणले अब कसैले पनि हामीलाई सानो पार्टी भर्खर आएका सिकारुहरू यी भर्खरी यो टेक्नोक्राटहरू यी भर्खरका कलिला केटाकेटीहरू भनेर त्यसरी अवमूल्यन र अपमान गर्न चाहिँ पाइँदैन, किनभने हामी त्यस्तो ठुलो शक्ति हो। हामीहरूसँग त्यो उहाँहरूको जस्तो चाहिँ यो उहाँले भने जस्तो राजनीतिको अनुभव पक्कै छैन। हामीले विगतमा काठमाडौँका चाहिँ सडकका रेलिङहरू पनि हामीले भत्काएनौँ, यहाँका सैनिक गाडीहरू पनि हामीले चलाएनौँ र अफिस अफिसमा गएर ठाउँ ठाउँमा गएर चाहिँ एकदम चन्दाको चाहिँ रसिद चाहिँ थमाउँदै धम्क्याउँदै चिठी लेख्दै त्यो चन्दा वसुली पनि हामीले कहिल्यै गरेनौँ। त्यो गरेर हामीले जानेनौँ। हामीले आफ्नो पेसा व्यवसाय हाम्रो जे गर्नुपर्ने थियो त्यसमा हामी दत्तचित्त भएर लाग्यौँ र जो जो हामी यो पार्टीमा आबद्ध छौँ, हामी विद्यार्थी छौँ, हाम्रा राम्रा विद्यार्थी हौँ, हामी राम्रो अध्ययन गर्छौँ, हामी प्राध्यापक छौँ, हामी राम्रोसँग पढाउँछौँ, हामी राम्रो व्यवसाय गर्छौँ, इमान र निष्ठाको चाहिँ एउटा चाहिँ व्यवसाय हामी गर्छौँ, आफ्नो पेसा व्यवसायमा हामी सफल छौँ, केही हामी उत्कृष्ट हामीले चाहिँ काम गरेर हामी देखाएका छौँ र हाम्रो त्यो सिप हाम्रो त्यो क्षमता र त्यो हाम्रो व्यवसायमा हामीले जुन प्राप्त गरेको सफलताको अनुभव अब हामी यो देशको रूपान्तरणको लागि हामी त्यसलाई सदुपयोग गर्न
चाहन्छौँ, यो देशलाई हाम्रै जीवनकालमा चाहिँ समृद्ध र विकसित भएको हेर्ने त्यो लक्ष्यका साथ हामी अगाडि आएका छौँ। त्यस कारणले यो देशलाई बर्बाद गर्ने हामीलाई सोधिन्छ कि तपाईँहरूको चाहिँ के वाद हो, कुन चाहिँ वादमा विश्वास गर्नुहुन्छ, तपाईँको राजनीतिक आधार के हो, आदर्श के हो भनेर हामीलाई पटक पटक चाहिँ हामीलाई सोधिन्छ र हामीलाई अल्मलाउने प्रयास पनि गरिन्छ। हामी भन्ने गर्छौँ कि यो बादै बादले यो देश बर्बाद भइसकेको छ, त्यस कारण अर्को कुनै बादको आवश्यकता छैन। आवश्यकता चाहिँ हाम्रा लाखौँ युवाहरूको लागि रोजगारी, हाम्रा चाहिँ जति पनि हाम्रा चाहिँ ज्येष्ठ नागरिकहरूको लागि चाहिँ आरामसँग हिँडुल गर्न सक्ने र एउटा आरामदायी जीवन व्यतीत गर्ने एउटा चाहिँ ठाउँ, एउटा अवसर र हाम्रा चाहिँ भविष्यका कर्णधार विद्यार्थीहरूले राम्रोसँग पढ्न पाउने र एउटा चाहिँ म यो पढेर चाहिँ राम्रो एउटा चाहिँ राम्रो जागिर पाउँछु, रोजगारी पाउँछु भन्ने एउटा चाहिँ एउटा ग्यारेन्टी, त्यो किसिमको चाहिँ हामीले चाहिँ एउटा अवस्थाको सिर्जना गर्नको लागि हामी आएका हौँ। हामीलाई यो राजनीतिमा यो पार्टीमा आएर कुनै पेसा गर्नु पनि छैन, कुनै व्यवसाय त्यसलाई राजनीतिले व्यवसाय गर्नु पनि छैन र हामीले राजनीतिले कुनै धर्मको रूपमा पनि मानेका छैनौँ। यहाँ धेरैको लागि राजनीति पेसा व्यवसाय पनि छ भने कतिको लागि यो धर्म जस्तो, म यो पार्टीमा आबद्ध भए चाहिँ मैले अर्को पार्टीमा भोटै हाल्नुहुन्न भन्ने किसिमको त्यो किसिमको एउटा यो धार्मिक एउटा चाहिँ अन्धविश्वास जस्तो पनि हामी देख्छौँ। त्यस कारणले साझा विवेकशील साझा पार्टी हामी यस्तो बनाउन चाहन्छौँ कि शुद्ध नेपाली माटोमा बिजारोपण गरेर यीको पानी हावा पानीले चाहिँ यसलाई चाहिँ सिंचित गर्दै यसलाई हुर्काउँदै एउटा ठुलो एउटा चाहिँ हामी चाहिँ एउटा पार्टी बनाउन चाहन्छौँ, जुन पार्टीमा प्रत्येक नेपालीले गर्व गर्न सकोस् कि यो मेरो पनि पार्टी हो, म पनि यसमा चाहिँ सहभागी हुन्छु, मेरो समर्थन छ भन्ने कुरा प्रत्येक नेपालीले अनुभव गर्छ। हामीहरू पनि अरू जस्तो चाहिँ विदेशमा जन्मेको विदेशीले भुइँ चढेको विदेशीको भुइँ चढेर र विदेशी भूमिमा चाहिँ हुर्किएर आएको पार्टी होइन, नेपाली माटोमा जन्मेको पार्टी हो। अब हामीले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा प्रतिनिधि सभामा 67 जना र प्रदेश सभामा 92 जना गरी 159 जना उम्मेदवार हामीले उठाएका छौँ। देशका विभिन्न भागमा अहिले एउटा लहरै चलेको छ कि तराजुमा भोट दिने एउटा लहरै चलेको छ। अब हामी साधन स्रोत हाम्रो कम छ, हाम्रो समर्थन सानो छ, हामी हरेक टोल टोलमा कुनै काप्चामा हामी पुग्न सकेका छैनौँ। हामीले अहिलेको सूचना प्रविधिको भरपूर उपयोग गरेर सामाजिक सञ्जाल मार्फत हामीले चाहिँ हाम्रो प्रचार प्रसारमा हाम्रो चाहिँ उपस्थिति जनाएका छौँ, तर पनि हाम्रो नेपाली संस्कार नेपाली अपेक्षा अनुसार उम्मेदवारहरूले हेर्न पाए हुन्थ्यो, हात मिलाउनु पाए हुन्थ्यो, कुरा गर्न पाए हुन्थ्यो भन्ने अपेक्षा अहिले पनि छ। हामी सकेसम्म चाहिँ हर घरमा पुग्ने प्रयास गर्नेछौँ। कथन कदा चाहिँ यहाँहरूको घरमा हामी आउन सकेनौँ भने पनि यहाँले सम्झिदिनु होला कि हाम्रो बाध्यता बुझिदिनु होला कि प्रयास गर्दा गर्दै पनि भौतिक रूपमा यहाँहरू उपस्थित हुन सकेनौँ, तर यहाँको हात हातमा यहाँको मन मनमा चाहिँ हामी चाहिँ पुग्नेछौँ या आउनेछौँ। उद्धव थापाजीसँग मेरो चिन्जान बागमती र विष्णुमतीमा फोहोरहरू टिप्दै गर्दाखेरि भएको, मैले त्योभन्दा पहिले उहाँलाई पनि चिनेको थिइनँ, उहाँ बुढालेन भन्ने स्कुलको प्रडक्ट हुनुहुन्छ, म ल्याबोरेटरी स्कुलको प्रडक्ट हो, उमेरले उहाँभन्दा झन्डै 15 वर्ष नै म जेठो हुँदा र बागमतीको किनारमा उहाँको नेतृत्वमा कालो टोपी लगाएर त्यो छर्के क्रस पुगिसकेको चाहिँ चिन्नसहित उहाँहरूको करिब 20-25 जना युवाहरू बागमतीको किनारमा फोहोर टिप्न आउनुहुन्थ्यो र म पनि त्यो फोहोर टिप्ने काममा संलग्न हुँदाखेरि उहाँहरूको जुन काम गर्ने जुन शैली थियो, जुन टिमवर्क थियो, एउटा चाहिँ म यो ठाउँमा फोहोर टिप्न आएको हो, बागमती सफा गर्न आएको, यो सफा गरेर छोड्छु भन्ने जुन किसिमको उहाँहरूको चाहिँ एउटा प्रतिबद्धता कठोर थियो, त्यो टिमको चाहिँ एउटा टिमवर्क देखेर म असाध्यै प्रभावित भएको थिएँ। त्यहाँ हजारौँ मान्छेहरूको कामको त्यो टिमको कालो टोपी लगाएका युवाहरूको टी सर्ट लगाएका युवाहरूको जुन टिम देखेर म छक्क पर्थेँ। उहाँको टी सर्टमा लेखेको हुन्थ्यो कि नेपाल मेरो घर हो डेरा होइन, मेरो मलाई पनि लाग्थ्यो कि मलाई त्यो असाध्य त्यसले चाहिँ मलाई असाध्य इमोसनल पनि बनाउँथ्यो, नेपाल मेरो घर हो डेरा होइन। त्यसले गर्दाखेरि त्यो बेलादेखि उहाँसँग मेरो चिन्जान हो र विभिन्न कार्यक्रमहरूमा विभिन्न अभियानमा उहाँसँग सम्बन्ध भएको हो। व्यक्तिगत रूपमा उज्जवलजी झट्ट हेर्दाखेरि गम्भीर देखिनुहुन्छ, कुनै एउटा नेताको जस्तो, अहिले हामीले नेपाली समाजमा टेलिभिजनमा देख्ने नेताको जस्तो अनुहार उहाँको हावभाव त्यो चाहिँ छैन। उहाँ जति बोल्नुहुन्छ त्योभन्दा कम बोल्नुहुन्छ तर त्योभन्दा धेरै उहाँ सोच्नुहुन्छ
र मैले व्यक्तिगत रूपमा उहाँसँग चाहिँ मैले कुराकानी गर्दाखेरि उहाँ झट्टै हेर्दा एउटा रफ देखिए तापनि उहाँको मन चाहिँ म एकदमै कमलो पाउँछु र उहाँसँग कुरा गर्दाखेरि कहिले काहीँ त्यो समस्याको बारेमा मैले उहाँसँग कुरा गर्दाखेरि मैले त्यो कुरा त्यो समस्या राख्नुभन्दा पहिले नै उहाँले थाहा पाएको जस्तो लाग्छ कि मैले बोल्न नपाउँदै उहाँले त्यो कुरा चाहिँ उठाइदिनुहुन्छ। त्यो क्षमता चाहिँ सबैमा छैन। एउटा साँच्चीकै राजनेता हुनको लागि त्यो योग्यता आवश्यक पर्छ। त्यो कस्तो राजनीति कस्तो हो त भन्दाखेरि जब कुनै नागरिकलाई ज्वरो आउँछ र त्यो नागरिकको भोटले जितेको नेताको चाहिँ जिउ ताप्नुपर्छ। त्यो अहिले ताप्नुपर्छ र उद्धवजीमा जुन किसिमको समानुभूति हामी नेपालीमा समानुभूति भन्छौँ अङ्ग्रेजीमा इम्प्याथी भन्छौँ आफ्ना साथीको आफ्ना नागरिकको जुन समस्यामा ठ्याक्क उहाँलाई त्यो अनुभूति हुने त्यो समानुभूतिको चाहिँ अभ्यास उहाँले गरेको म पाउँछु। अझ उहाँको बारेमा मैले अझ बुझ्न प्रयास गर्दैछु उहाँबाट सिक्ने प्रयास पनि गर्दैछु म। त्यस कारणले यो अहिलेको उम्मेदवारी उहाँको जुन उम्मेदवारी हो एउटा चाहिँ यो उम्मेदवारी आम जनताको परिवर्तनको जुन अपेक्षा छ त्यो परिवर्तनको समूहको रूपमा त्यो व्यक्तित्वको रूपमा उहाँ हुनुहुन्छ भने अर्को चाहिँ लाखौँ युवाहरू त्यो युवाहरू खाडीमा 52 डिग्रीको चाहिँ तापक्रममा चाहिँ पसिना बगाइरहनु भएको छ र नेपालमा सानो दिनो व्यवसाय गरेर यहाँ सङ्घर्ष गरिरहनु भएको छ ती लाखौँ युवाहरूको एउटा प्रतिनिधि पात्रको रूपमा उहाँ हुनुहुन्छ। उहाँका कुनै पनि कुरा भनेका दलका कुनै पनि प्रतिद्वन्दीलाई उहाँले सजिलैसम्म उहाँले चाहिँ परास्त गर्नुहुन्छ। त्यस कारणले उहाँको संविधानको लागि कुरा विश्वस्त छु त्यसमा मलाई पनि शङ्का छैन र उज्जवलजीले आगामी दिनमा पनि अझ भर्दै यो कार्यक्रमलाई प्रभावकारी बनाएर र आफ्ना कुराहरू विभिन्न तबका र वर्गका चाहिँ नागरिकहरूसँग कुनै त्यो किसिमको चाहिँ आफ्नो अभिव्यक्तिहरू सहित उहाँले चाहिँ आगामी चुनावी जुन अभियानलाई अझ तीव्र बनाउने हुने चाहिँ अपेक्षा गर्दै म आफ्नो भनाइ टुङ्गाउँछु। हामी यो देशलाई बनाएरै छोड्ने हो र समृद्धि हेरेरै भन्ने हो नेपालको गयो। धन्यवाद किशोर थापालाई। परिवर्तन गरेरै छोड्ने हो, परिवर्तन आफ्नै जीवनकालमा सम्भव छ, समृद्धि हेरेरै मर्ने हो उहाँले भन्नुभयो। उहाँलाई हाम्रो यो साझा सपनालाई तपाईँहरूको जनस्नेहले यति धेरै हामीले ऊर्जा पाएका छौँ। अब हामी साँच्चीकै यो देशलाई परिवर्तन गरेरै छाड्छौँ भन्ने विश्वास हामीमा पनि आएको छ। सँगै अब मैले अर्का भक्तलाई यहाँ आमन्त्रण गर्न चाहन्छु जसले एकचोटि पुराना साथीलाई धक्का दिइसक्नु भएको छ। तपाईँ हामी सबैको मनमा ढुकढुकीमा बस्न सफल भइसक्नु भएको छ। विवेकशील साझाका पार्टीका केन्द्रीय सदस्य एवं नेत्री रञ्जु दर्शना म उहाँलाई आमन्त्रण गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सहित उत्तर थापाको उम्मेदवारी किन उहाँले प्रश्न बनाउनु हुनेछ। नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई। आज अलि बढी महत्त्वपूर्ण, अलि बढी ढुकढुकी, अलि बढी मुस्कानका सहित हजुरको सामु उपस्थित भइरहेको छु। यो ठाउँ म जन्मे हुर्केको एरिया, सायद 3-4 वर्ष हुँदाखेरि छेउमा अमेरिकन एम्बेसी थिएन, जङ्गल थियो, स्याल कराउँथ्यो हु गरेर। अलि हुर्किँदै गइसके पछाडि यहाँ स्याल पनि कराउँदैन, कुकुरहरू पनि त्यो बाटोमा देखिँदैन, डर हुन्छ त्यो बाटोमा हिँड्नको लागि। यसरी विकास भएको छ, अमेरिकन एम्बेसी आएको छ, एउटा हिसाबले सेक्युरिटीको हिसाबले सेक्युरिटी पनि पाएका छौँ भनौँ हामी चक्रवर्तीले। अहिले यहाँको सामु उपस्थित भइरहँदाखेरि 3-4 वटा 5-6 वटा कति धेरैवटा कुरा एकैचोटि भनौँ भन्न लागिरहेको छ, तर खिचडी बनाउँदिन, सबै कुरा बिस्तारै नै भन्छु। सर्वप्रथम त जुन माया यहाँहरूले दिनुभयो स्थानीय तह चुनावको बेलामा विश्वास गरेर, हो यसले परिवर्तन लिएर आउन सक्छ, म यसलाई विश्वास गर्छु, म यसलाई जिताउनको लागि भोट हाल्छु भनेर जुन भोट हालिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। जुन भोट हजुरहरूले मेरो एउटा भोट, त्यो मान्छेहरूको भोट, मेरो परिवारको 5-6 वटा भोट, मेरो साथीहरूको 10 वटा भोट भनेर बढाउँदै बढाउँदै हाल्नुभयो, त्यतिखेर यहाँको मनमा एउटै मात्र कुरा थियो, मेरो एउटा भोटले मेरो लागि त्यसले जित्छ, यसले हजारौँ भोट अझै पाउँछ, म दायाँ बायाँ
पुरानो पार्टीका धेरै देखिएका अनुहार छन्, तर जे भए पनि यिनीहरूमा केही न केही दम छ है। यिनीहरूको मन साँचो छ, यिनीहरूको मन सफा छ है। र नेपालमा परिवर्तन चाहेको बेलामा मौकामा यिनीहरूले त आँट गरेर अगाडि आए भनेदेखि हामी मौकामा चौका किन नहाल्ने, हामी पनि भोट हाल्छौँ भनेर जुन भोट हालिदिनु भयो त्यो भोटले हरेक पुराना दलका ढोका झ्याउ थर्कमान उत्तिखेर भएकै थियो। यतिखेर विवेकशील साझा पार्टीका उम्मेदवारहरू देखेर उहाँहरू झनै धेरै डराउनु भएको छ। त्यो डर हरेक बेलुका हरेक समय उहाँहरूले सामाजिक सञ्जाल मार्फत भनौँ, उहाँहरूको भाषण मार्फत भनौँ, हामीप्रति आक्रोश पोखेर देखाइरहनु भएको छ। हामीप्रति उहाँहरूको आक्रोश भनेको हामीदेखि डराइरहनु भएको छ, यो समयदेखि डराइरहनु भएको छ। अब समय आइसक्यो, नेपालले परिवर्तन स्वीकार्ने समय आइसक्यो, हामीहरू सबैले परिवर्तन स्वीकार्ने समय आइसक्यो। र यो परिवर्तनको लागि हामीहरू सबैजना तयार छौँ। आज म यहाँहरू समक्ष यसरी बोलिरहँदाखेरि विगतका पानाहरू पल्टाउनु पनि पर्छ, कसरी यहाँसम्म आइपुगेँ भनेर। 2070 साल म सम्झिन्छु, 2070 सालको दोस्रो संविधान सभाको चुनावको बेला मसँग पनि मताधिकार थियो, मसँग भोटिङ राइट थियो, मसँग कार्ड थियो। म हरेक दिन समाचार हेर्थेँ, पत्रिका हेर्थेँ, बुझे पनि नबुझे पनि भाषणहरू पनि हेर्थेँ मजाले। तर मेरो त्यो मनले म कसैलाई भोटै हाल्दिनँ, म त नो भोट भन्ने कुरालाई आफ्नो साथीहरू अघि बढ्छु भनेर पसिएर बसेकी मान्छे थिएँ। त्यो मस्तिष्कले किन भोट हाल्न मानेन, त्यो मस्तिष्कले उत्निखेर पुराना दलका मान्छेहरूलाई किन भोट हाल्न मानेन, स्वीकार गर्न मानेन। घोरिएर सोचौँ, हाम्रो दिमागले पनि स्वीकार गर्न मानेको थिएन, तर तिमीहरूले दायाँबाट गोलो बनाऊ कि बायाँबाट गोलो बनाऊ, गोलो त गोलै बनाउँछौ भन्ने अवस्था थियो, विकल्प थिएन त्यतिखेर। तर अहिले हजुरहरूको सामु दमदार विकल्पका साथ हामी उपस्थित भएको छौँ। 2070 साल, 2074 साल, यो 7 वर्षको बिचमा हाम्रो शोक साधनले भ्याएसम्म भद्र राजनीति गर्दै, कहीँ पनि टायर नबाल्दै, कहीँ पनि गाडीलाई तोडफोड नगर्दै, फुल रोप्दै, नेपाल बन्द छ भन्दाखेरि नेपाल खुल्ला छ भनेर आह्वान गर्दै हामी उपस्थित भएका हौँ। मेरो आफ्नै दाजु यतैतिर बताउनुहुन्छ, 2070 सालको एक दिन बिहान आफ्नै ठाउँमा घुमिरहँदाखेरि एउटा सानो कार्ड भेटेँ मैले, मुस्कान भएको कार्ड, यस्तो राम्रो रहेछ देख्दैखेरि, मुस्कान छ, टिपेँ मैले, पछाडि फर्काएँ, विवेकशील नेपाली लेखिएको रहेछ। त्यो नामै मलाई त्यतातिर तारेँ, के रहेछ त यो, त्यो नाम फेसबुकमा हालेँ, सबैभन्दा सजिलो त फेसबुकमा थियो। विवेकशील नेपालीको बारेमा सबै कुरा देखाउन थाल्यो। उहाँले केही समय अगाडि कुकुर तिहारको दिन आफ्नो पर्चा, त्यतिखेर कुकुर तिहारको दिन बसन्तपुरमा आफ्नो घोषणा पत्र पनि सार्वजनिक गर्नुभएको रहेछ। त्यो कुरा मैले कुकुर तिहारकै भोलिपल्टतिर सायद हिमालयन टाइम्स पत्रिकामा हेरेको पनि थिएँ, तर त्यति याद भएको थिएन। फेसबुकमा हेरिसकेको सायद ओहो यो त मैले पढेको समाचार हो, कनेक्ट हुँदै गयो। मैले मेरो दाजु, मलाई याद छ मैले मेरो दाजुसँग गएर सोधेकी थिएँ, उहाँहरू कस्तो हुनुहुन्छ, के हो, मैले त यस्तो पो फेला पारेँ त भन्दाखेरि, उहाँहरू नयाँ हुनुहुन्छ, यसपालि चुनावमा होमिनु भएको छ, एकदमै राम्रो हुनुहुन्छ, हामीले हेर्न सक्छौँ। म सम्झौँ, मेरो दाजु त्यतिखेर 22-23 वर्ष हुनुहुन्थ्यो, उहाँ पनि भोट हाल्दिनँ भनेर बस्नु भएको थियो। मैले त उज्जवल थापा जस्ता उम्मेदवारहरूलाई त्यतिखेर पाएँ, उहाँहरूको क्याम्पेनमा संलग्न भएँ, तर मेरो दाजुले पनि त्यतिखेर भोट हाल्नु भएको थिएन, मैले चिनेको दाजुले पनि भोट हाल्नु भएको थिएन। याद गरौँ, युवा जमातहरूले विकल्प मजाले उत्तिखेरदेखि खोजिरहेका थिए, अहिलेको बेला 2074 सालको स्थानीय तहको बेलामा मात्र होइन। त्यतिखेर दाजुसँग कुरा गरिसके पछाडि ओहो यस्तो रहेछ,
मसँग भोटिङ राइट छ, राम्रा मान्छे भोटिरहेछ, किन नजाने म? गएँ, चिना छैन मैले कसैलाई, न मेरो मामा हुनुहुन्छ, न मेरो माइजू हुनुहुन्छ, काका काकी कोही पनि हुनुहुन्न विवेक्षण नेपालीसँग संलग्न त्यतिखेर। उहाँको एउटा कार्यक्रम चलिरहेको रहेछ नेपाल खुल्ला छ भने राष्ट्रिय झन्डा बोकेर यही नारायण गोपाल चोकमा, म त्यतिखेर त्यहीँ नै थिएँ। अलिक पहिलोबाट त्यो झन्डा बोकेको मान्छेको छेउलाई मैले यसरी हात हल्लाएँ, मैले हात हल्लाइसकेपछि उताबाट नि हात हल्लाएर मलाई स्वागत गर्यो, चिन्जान छैन है, स्वागत गर्यो, त्यहाँनिर पहिचान भयो। म त्यहाँ उतिकै राष्ट्रिय झन्डा मेरो हातमा थमाइदिनु भयो, जिन्दगीमा सबैभन्दा पहिला बोकेकै राष्ट्रिय झन्डा मलाई अरू के चाहियो, निकै खुसी भइहाल्छ। लड्दै
सिक्दै लड्दै पढ्दै तालिम पाएको र त्यो तालिमले आज यहाँसम्म लिएर आएको र म आज यहाँहरू सबैको अगाडि मैले कहिले पनि यो भनेको छुइनँ तर यहाँहरू सबैको अगाडि भन्न चाहन्छु उसो थापा धेरै धेरै धन्यवाद। जो विकसित देशहरूमा हुनुहुन्छ उहाँहरू भन्नुहुन्छ ठिक छ राम्रो गर्दैछौँ राम्रो गर अब हामीहरू त यहीँ बस्छौँ ठिक छ हामी नेपाललाई माया गर्छौँ यो मनको मेरो नेपाली हो चाहेको बेला मद्दत पनि गर्छौँ भन्नुहुन्छ ठिक छ सबैको स्वतन्त्रता छ बस्न पाउने बस्ने प्रायले भन्नुहुन्छ विकसित मुलुकमा गइसके पछाडि त्यो भूमि देखिसके पछाडि त्यहाँको सुख सुविधा देखिसके पछाडि फर्केर आउनु चाहिँ अलिक गाह्रै हुन्छ बानी परिसकेको हुन्छ त्यो पानीलाई छोड्न गाह्रै हुन्छ भन्छन् उसो थापा पनि विकसित मुलुकमा नगाएका होइनन् गाएकै हो उनी नपढेकन फेरि त्यसै आएका पनि होइन पढेर आएकै हो उनको उसो थापाका आमा यतैतिर हुनुहुन्छ उहाँले एउटा प्रसङ्ग सुनाउनु हुन्थ्यो विदेश गएर के किन बोकेर आउँछ छोराले भन्थ्यो एउटा कम्प्युटरको डब्बा बोकेर आएको थियो भन्नुहुन्छ उसो थापाले विदेश गएर आए कम्प्युटरको डब्बामा आफ्नो सिप बोकेर आए नेपालमा आइसके पछाडि आइटी आइटीको उनले कम्पनी थाले कम्पनी फेरि एकचोटि थालेमा सक्सेसफुल हुँदैन है फेल गरे एउटा थाले अर्को उठाए एउटा थाले अर्को उठाए तर उनी कहीँ पनि पूर्ण विराम लाएर बसेन उनी हरेक थाले अगाडि बढ्दै गए अगाडि बढ्दै गए तत्कालीन विवेक्षण नेपाली दल हुँदाखेरि हामीलाई धेरै गाह्रो पर्थ्यो हरेक एरियामा यस्तै सभा समारोह हुँदाखेरि हामीलाई दल नै नगर्ने हामी त सुसंस्कृत राजनीति पसलमा आएका हौँ भन्थ्यौँ हामीलाई त पार्टी नै नभन्ने पार्टी किन नभन्ने भन्दाखेरि हामीले कार्यक्रम राजनीति सञ्चालन गर्दो रहेछौँ हामीले राष्ट्रिय झन्डा बोक्थ्यौँ हामीले राष्ट्रिय झन्डा अहिले पनि बोक्छौँ हाम्रो पार्टीको झन्डा राष्ट्रिय पार्टीको झन्डाभन्दा माथि हामीभन्दा माथि राष्ट्रिय झन्डा छ भनेर हामी अहिले पनि बोक्छौँ हामी आयो भनेर तर हामीहरूलाई चाहिँ निकै खुसी महसुस भइरहेको थियो
सक्छौँ, नेपालमा बसाल्न सक्छौँ भन्दै विपक्षी पार्टीको स्थापना भएको थियो। विपक्षी पार्टीले गरिरहेका काम, यदि विपक्षी नेपाली पार्टीले जुन काम गरिरहेको थियो यही भूमिमा, त्यो राम्रो हुँदै नभएको भए, अति नै गाह्रो भएको भए, अरू कसैले पछि आँट गर्न सक्दैन थिए नि त। रविन्द्र मिश्रजीलाई पनि हामी उदाहरण भएका थियौँ त्यतिखेर, विपक्षी नेपाली दल उदाहरण भएको थियो, हामीहरूले कन्फिडेन्स प्रदान गर्न सकेका थियौँ। विपक्षी नेपाली दलमा यस्तो युवा जमातहरू हुनुहुन्छ जो बिहान कलेज पढ्न जानुहुन्छ, मजाले पढ्नुहुन्छ, क्लास अवरोध गर्नु हुँदैन, पढेर आउनुहुन्छ र विपक्षी नेपालीमा आइसके पछाडि पढेको कुरा छलफलमा ल्याउनुहुन्छ र भद्र क्रान्तिका साथ अगाडि बढाउनुहुन्छ। म पनि पढ्दैछु, म पनि बिहान कलेज पढ्छु, कलेजमा अवरोध गर्ने गरेको छुइनँ, म त अझ विपक्षी साझा पार्टीसँग सम्बन्धित कुनै कुरा पनि आफ्नो कलेजको गेटभन्दा भित्र लिएर जान्न मैले यो कुरालाई निरन्तर गर्दै आइरहेको छु। मैले यो भनिरहँदाखेरि मैले इन्डाइरेक्टली भन्न खोजेको कुरा यो हो कि हामी भातृ सङ्गठनहरू खोल्ने पक्षमा छैनौँ। त्यसले बिगारे, त्यसले हाम्रो शैक्षिक संस्थाहरूलाई बिगार्दै गए, त्यही भएर हामी त्यो खोल्ने पक्षमा छैनौँ। बरु युवाहरूलाई राष्ट्रिय राजनीतिमा लगाएर उनीहरूलाई चाहिने स्रोत, साधन, कन्फिडेन्स, विश्वास, सम्मान प्रदान गरेर हामी उहाँले नै राष्ट्रिय राजनीतिमा लिएर आउन चाहन्छौँ र उहाँहरूकै नेतृत्वमा उभिन चाहन्छौँ भने यो दलिलो आधार हो। विश्वास गरेका थिएनन्, गरेकै थिएनन्। बल्ल बल्ल स्थानीय तह चुनाव पछाडि डराएर भोट, जुन भोट किशोर थापाजी र हामीले पायौँ, त्यो भोटको आधारमा उहाँहरूले डराएर पार्टी पार्टी भनेर अहिले भन्न थालिरहनु भएको छ। त्यतिकै उसो थापा डराएर होइन अब भइहाल्यो यस्तै हुँदो रहेछ भनेर अगाडि नबढेको भए, न आज म यहाँ आउँथेँ, न आज हजुरहरूसँग अन्तै के आउँथ्यो, यो माहौल केही पनि नै हुँदैन थियो। यसको मतलब यो कि सुधार त एकजनाले भन्नुभयो, उनी काम पत्ते गरी छाड्ने व्यक्ति हुन्, कामको टुङ्गो नलागु जसम्म त्यसमा अडिग भएर गएका गई यो काम सकिनै पर्छ, हामीले गर्नै पर्छ भन्ने व्यक्ति हुन् र मलाई लाग्छ हामीलाई यस्तो नेता चाहिँ। संविधानले त सहभागितामूलक लोकतन्त्र भनेर कापीमा सुनिश्चितता गरिदियो, तर सहभागितामूलक अहिलेसम्म हुन सकेको छैन। म तत्कालीन विवेक्षण नेपाली दलमा भएदेखि जुन सहभागिता महसुस गर्दैछु, गर्दै आइरहेको छु, जुन संस्थाको आचरण, जुन संस्थाको प्रकृति बन्यो, त्यो संस्थालाई नेतृत्व गर्ने नेता हाम्रो अगाडि हुनुहुन्छ। हाम्रो सानो म क्षेत्र नम्बर 5 दरिलो नेतृत्व गर्न सक्छु, मैले यो पहिल्यैदेखि अभ्यास गर्दै आइरहेका छु भनेर उहाँले उनको मुखबाट नभन्ला, उनको मुखबाट आफ्नो बढाइ चढाइ नगर्ला, तर त्यो देखेका मान्छेहरू हामीहरूले त्यो भन्ने हो र हजुरहरूका साथ ढुक्क साथ भन्दैछु, ग्यारेन्टी लिनुहोस्, यिनले संसदमा गएर फोहोर थुपारेर आउँदैनन्, यिनले संसदमा गएर आफूले गरौँ जेलसम्म सफा गर्छौँ, सकेनन् भने फोहोर चाहिँ गरेर आउँदैनन्, त्यसको ग्यारेन्टी यो डायसबाट म नै हजुरहरूलाई दिन सक्छु र यिनै आधारहरूले मैले त उसो थापालाई आफ्नो नेता मानिसकेँ। यहाँहरूलाई पनि आफ्नो अमूल्य भोट तराजुमा हालेर, आफ्नो नेता मानेर यस्ता मान्छेहरूलाई सदनमा पुर्याइदिनुहुन धेरै धेरै आग्रह गर्दछु। र यति भन्दै मेरो सामु एउटा चिट पनि आइसकेको छ, समय छोटो गराउँ है भनेर, समय छोटो छ, समय छोटो गराउनु पऱ्यो मैले। यहाँलाई मैले अलि लामै बेरसम्म बाँधेँ, त्यसको लागि क्षमा प्रार्थी छु। यो बाँध्नै पर्ने अवसर थियो, यो बाँध्नु नै पर्ने मौका थियो, मैले मौकामा चौका हान्ने प्रयत्न मात्रै गरेँ, चौका कति लाग्यो लागेन मन्दिर 21 गते भोट हाल्ने दिन थाहा हुन्छ, चौकाको सबै लागोस् भन्ने पनि ठुलै आशा लिएकी छु। यति भन्दै अब फेरि अन्तर्क्रियामा यहाँहरूसँग जोडिनेछु, धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई नमस्ते र अभिवादन। आज यहाँ
उभिएर उज्ज्वलजी, किशोरजी, रन्जुजी, हाम्रा विदेशीका अन्य केन्द्रीय सदस्यहरू हुन्छ, उहाँहरू हुनुहुन्छ, र यहाँ दर्जनौ विदेशी साझा पार्टीका शुभचिन्तक, शुभेच्छुक जसले खाएर नखाएर यो पटक विवेकशील साझा पार्टीलाई राष्ट्रिय पार्टी बनाउनै पर्छ भनेर दौडादौड गरेर राख्नु भएको छ, उहाँहरू सबैले सलाम। तपाईँहरूको ताली अघिदेखि जसरी बजिरहेछ, त्योभन्दा त्यसले हाम्रो यो आत्मविश्वासलाई यति दलियो बनाइदिइराखेको छ कि कुरा गर्नै साध्य छैन। रन्जुजीले अहिले उज्ज्वलजीको बारेमा जे जति भन्नुभयो त्यसमा एक शब्द पनि बढाइ चढाइ छैन। उहाँले आफ्नो नेता भनेर अलिकति बुट्टा भन्नुभयो भनेर नसम्झिदिनु होला, किनभने सम्भवतः उज्ज्वल थापालाई रन्जुजीले भन्दा पहिला मैले चिनेको हो, र मैले चिनेदेखि सुरुको समय त अलिकति चिन्नलाई नै लाग्यो, तर चिनेदेखि मैले उज्ज्वल थापाप्रतिको मेरो सद्भाव, मेरो सम्मान दिन प्रतिदिन बढ्दै गयो, किनभने म एउटा कुरामा असाध्यै विश्वास गर्ने मान्छे, त्यो भनेको अनुशासन र प्रतिबद्धता। उज्ज्वल थापाको प्रतिबद्धता, उज्ज्वल थापाको अनुशासन अतुलनीय छ, र म पनि यहाँ सँगै काम गर्ने, सहयात्रा गर्ने साथीको रूपमा यो भनिराखेको छैन। मान्छेहरूमा निराशा आउँछ, मान्छेहरूको आलोचना हुन्छ, मान्छेहरूले कहिले हिँडेपछि खेस लाग्छ, कहिले यात्रामा अगाडि बढिन्छ, तर उज्ज्वल थापा यस्तो व्यक्ति हुन् जो एकोरो रूपमा हिँडेको हिँडै गर्छ, हात्ती जस्तो लम्किएको लम्किएकै गर्छ, छेउछाउमा बस्नेहरू कराएको कराएकै गर्छ। नदिने क्रममा उनले इमान बेचेका छैनन्, लम्किने क्रममा अघि रन्जुजीले भने जस्तो टायर बालेका छैनन्, लम्किने क्रममा उनले बाटो बन्द गरेका छैनन्, लम्किने क्रममा कुनै पार्टीको पछि लागेर देशको लागि घात हुने काम गरेका छैनन्। उनले यो देशको लागि राम्रै राम्रो काम मात्रै गरेका छन्, र रन्जुजीले भने जस्तो एउटा यस्तो युवाहरूको जमात उनले सृजना गर्दै जो अभेद्य भयो, र जसले साँच्चीकै यो देश रूपान्तरण गर्छु भन्ने त्यसमा आत्मविश्वास जाग्यो, त्यो आत्मविश्वासका प्रति उज्ज्वल थापा नै हुन्। त्यसमा कुनै म उज्ज्वल थापाको प्रसङ्गलाई फेरि पछि जोड्छु, तर अलिकति म के भन्न चाहन्छु भनेदेखि यहाँ उपस्थित अधिकांश साथीहरू जसरी ताली पिटिराख्नु भएको छ, हामी विवेकशील साझालाई सद्भाव राख्ने साथीहरू नै हुनुहुन्छ भनेर सोच्न सक्छौँ, तर हामी यहाँ उपस्थित भएका साथीहरूको भरमा मात्र पहिलो कुरा चुनाव जित्दैन, यो कुरा हामी प्रष्ट भएको हुन्छ। तालीले हामीलाई बहकाउन सक्दैन, यी तालीहरू हाम्रा अन्य उम्मेदवारहरूले अन्य कार्यक्रमहरूमा जाँदा पनि हामीले सुन्ने गरेका छौँ। यो हलमा आज सम्भवतः अन्य दलका साथीहरू पनि यिनीहरूले के भन्दो रहेछ सुनौन त भनेर अन्य दलमा भोट हालिराखेका साथीहरू पनि हुनुहुन्छ नि भन्ने मैले अपेक्षा गरेको छु। यिनीहरूले के भन्दो रहेछ त भनेर सुन्न आउनुभएका साथीहरूलाई म भन्न चाहन्छु, यो देश सबभन्दा पहिला हामीप्रति सद्भाव राखेर, हामीमाथि विश्वास गरेर, हामीलाई साथ दिन प्रतिबद्ध भइसकेका साथीहरूको मनका कारणले भन्दा अन्य दलहरूमा सद्भाव राखेर, अन्य दलहरूमा विभिन्न ओहदामा बसेर यो देश रूपान्तरण हुन्छ कि भनेर लागिराखेका साथीहरूको मन र ती साथीहरूको मत बदलिएन भने यो देश बदलिँदैन, किनभने यो देशमा सुन भोटर्स चलायमान मतदाताको सङ्ख्या ठुलो त ठुलै छ, तर त्योभन्दा ठुलो एउटा वृक्ष यसरी सृजना गरिदिएका छन् विभिन्न राजनीतिक दलहरूले
ती कुरा गरेर साध्य नै छैन। र ती दलहरूले जहाँ राजनीतिक रङ लाग्नु नै पर्दैन थियो त्यहाँ राजनीतिक रङ देशकन लगाइदिएका छन्। त्यसो हुनाले साँच्चीकै नागरिकहरू नागरिक भएर बाँच्न पाएका छैनन्। राजनीतिले रङ्गिएको रङ बोझे बोकेर बाँचिराखेका छन् हाम्रो समाजमा। अनि अहिले खर्तन्दो गर्ने क्रममा हामीले बारम्बार महसुस गर्ने कुरा के हो भनेदेखि, होइन तपाईँहरू राम्रो हुनुहुन्छ, तपाईँहरू असल हुनुहुन्छ, तर पनि हामीले आजसम्म राखेको आबद्धता, हामीले आजसम्म राखेको आस्थालाई धोका दिन सक्दैनौँ भनेर भन्नुहुन्छ। मैले हरेक यस्ता भेलाहरूमा भन्ने गरेको छु, तपाईँको दललाई धोका दिन्न भनेर भन्नुहुन्छ, तपाईँको नेतालाई धोका दिन्न भन्नुहुन्छ, तर त्यो भन्ने क्रममा तपाईँले बुझ्नु भएको छैन, तपाईँले आफ्नै छोराछोरी, आफ्नै बुढा बाबामा र आफ्नै जिन्दगीलाई धोका दिनु भएको छ। किन धोका दिइराख्नु भएको छ भने, मास्क, काठमाडौँमा हिँड्दा लाउने मास्क, तपाईँले भोट दिएको शीर्ष नेताहरूलाई लाउनै पर्दैन, तर तपाईँ र हामीलाई लाउनुपर्छ। बिहान बिहान उठेर महिलाहरूलाई 4 बजे पानी फर्न जसरी पर्छ सर्वसाधारणलाई, शीर्ष नेताहरूलाई पर्दैन। शीर्ष नेताहरूलाई रञ्जु दर्शनाले जस्तो घरमा सेल बनाएर बेच्नु पर्दैन। शीर्ष नेताहरूले जिन्दगीमा 1 पैसा नकमाए पनि बुढेसकालमा उपचार कसरी गर्ने भन्ने चिन्ता पनि छैन। शीर्ष नेताहरूलाई छोराछोरीलाई कहाँ पढाउने त्यो चिन्ता पनि छैन। त्यति मात्रै होइन, म फेरि भन्छु, जिन्दगीमा श्रम गरेर 1 पैसा नकमाइकन बुढेसकालमा ब्याङ्कमा पैसा छ कि छैन भनेर चिन्ता पनि गर्नुपर्ने। उहाँहरूलाई चिन्ता सिर्फ आफू र आफ्नो परिवारलाई कसरी समृद्ध बनाउने, दूतावासमा फोन गरेर छोराछोरीलाई विदेशमा कसरी पढ्न पठाउने, अनि पुस्तौँ पुस्तासम्म सम्पत्ति आर्जन गरेर संसार सन्तानलाई कसरी राखिदिने, अनि त्यसपछि बारम्बार मन्त्री र प्रधानमन्त्री कसरी हुने, त्यही नै हो उहाँ।
संविधानले बुढाले स्कुल जस्तो स्कुल देशभरि बनाउन केले रोकेका थिए? तर उहाँको ध्यान कहाँ गयो? मै पुरुषहरूलाई सुत्केरी भत्ता खुवाउनमा गयो। उहाँको ध्यान कहाँ गयो? संसदमा सांसद इम्प्रेस गर्नमा गयो। उहाँको ध्यान लौरा र धमिजा काण्डमा गयो। उहाँको ध्यान नेपालीहरूलाई ध्वस्त पार्नमा गयो। अब त्यो सबै कमजोरी लुकाउनु पर्यो नि, आफै गर्न सकिनँ भन्न भयो, सबै कमजोरी लुकाउनु पर्यो। लुकाएपछि सबभन्दा सजिलो के? संविधानलाई दोष दियो। संविधानले गर्दाखेरि मैले देश बनाउन सकिनँ। अनि संविधानहरू संविधान परिवर्तन हुन थाले, सशस्त्र द्वन्द्व भयो। जुन वर्ष सशस्त्र द्वन्द्व सुरु भयो त्यो वर्ष नेपालको आर्थिक वृद्धिको दर झन्डै 6% थियो, जुन नेपालको लागि साह्रै उत्साहजनक आर्थिक वृद्धि दर हो। र नेपालमा लोकतन्त्र आइसकेको थियो, तर बन्दुक बोक्नु पर्यो नेपालको रूपान्तरण गर्नु। आई एम सरी टु से दिस, र आजसम्म बन्दुकको कुरा गर्दाखेरि भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहालका छोरा प्रकाश दाहालको निधनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र उनको जस्तो उनको परिवारको जस्तो स्थिति कोही पनि परिवारले नेपालमा भोग्न नपरोस् र उनीप्रति साँच्चीकै उनको आत्माले चिर शान्ति पाओस् भन्ने म कामना गर्न चाहन्छु। तर त्यो ध्वन्दपछि क्रमशः केन्द्रको राजनीति किन बेचमै रह्यो? बाहिर जिल्ला जिल्लामा आक्रमणहरू हुन थाल्यो, हिंसाहरू हुन थाल्यो, विस्तार जुन किसिमले घटनाहरू बढ्दै गए बढ्दै गए। नेपालमा भएका संरचनाहरू पनि कैयौँ ध्वस्त भए, अधिकार त हामीले स्थापित गर्यौँ, तर अहिले अधिकार स्थापित गर्ने हरेक नेताले अधिकारको लागि गरेको लडाइँलाई व्यक्तिगत लगानीको रूपमा प्रयोग गरे। देशको लागि गरेको अधिकारको आन्दोलन व्यक्तिगत लगानी हुन सक्दैन, मैले धेरै ठाउँमा भन्ने गरेको छु। लगानी गरेर आफ्नो लागि लाभ लिने हो भने मुद्दती खातामा लगेर पैसा हाल्नुहोस् अथवा व्यवसायमा लगानी गर्नुहोस्। देशको लागि गरेको आन्दोलन लगानी हुन सक्दैन। अनि 27% लगानी खाइदिने, 20% लगानी खाइदिने, 3-4 प्रधानमन्त्री भइसकेपछि फेरि चुनावमा उठेर राजनीतिमा हस्तक्षेप गर्न खोज्ने लाज लाग्नु पर्ने पर्दैन, आफ्नो ग्रामीण हुनु पर्ने पर्दैन। संसारमा राम्रो राजनीति गर्ने देशमा एकचोटि दुईचोटि प्रधानमन्त्री भएपछि प्रधानमन्त्री ब्याक बेन्चमा बसेर मूल धारको राजनीतिमा हस्तक्षेपै गर्दैनन् भन्ने कुरा उहाँले देख्नुभएको छ कि छैन? संविधान मात्रै वेस्ट मिनिस्ट्री स्टाइलको चाहिने, आचरण वेस्ट मिनिस्ट्री स्टाइलको नचाहिने। त्यति गरेर पनि यो देशको आय स्तर वृद्धि गरिदिएको भएदेखि, त्यति गरेर पनि यो देशका बाटाघाटा राम्रो बनाइदिएको भएदेखि, त्यति गरेर पनि यो देशमा सुव्यवस्थित सहर स्थापना गरिदिएको भएदेखि, त्यति गरेर पनि यो देशको सार्वजनिक शिक्षाको स्तर विकास दिएको भए, त्यति गरेर पनि यो देशको स्वास्थ्य सेवाको स्तर विकास दिएको भए म अझै पनि उहाँहरूलाई माफ गर्छु। तर आज तपाईँ र मेरो परिवारमा एकचोटि एउटा रोग लाग्यो भने भए भरको कमाई, जिन्दगीभरको कमाई स्वाहा हुन्छ, जग्गा बेचिन्छ, घर बेचिन्छ, तै पनि हुन्छ हुँदैन। हामी यस्तो अवस्थामा छौँ र अहिले पनि हामी यिनीहरूले गर्छन् भनेर यो देशका धेरै ठुलो जनसङ्ख्या जसलाई जबरजस्ती गएको 20-25 वर्षमा राजनीतिको रङ लगाइएको छ, उहाँहरू यस्तो भ्रममा हुनुहुन्छ कि दिन ढाडै गुन्डा भेट्टाउने गुन्डालाई पार्टी प्रवेश गराउने दलले, दिन ढाडे गुन्डालाई टिकट दिने दलले यो देश रूपान्तरण गर्दैछ भनेर कस्तो विडम्बना, यो कस्तो विडम्बना! अब हामी त्यसलाई चिर्छौँ चिर्छौँ हेरिराख्नुहोस्। तपाईँहरू ढुक्को भए हुन्छ, तपाईँहरू ताली मात्रै नपिट्नुहोस्, तपाईँहरूले गएर साथीहरूलाई भनिदिनुहोस्, तपाईँहरूले गएर परिवारलाई भनिदिनुहोस्, तपाईँहरूले गएर सामाजिक सञ्जालमा लेखिदिनुहोस्, होइन यिनीहरू त्यो धरातलबाट राजनीतिमा आएका होइनन्, यिनीहरूले देश बनाउँछ भनेर भनिदिनुहोस्। हामी तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छौँ, मैले धेरै ठाउँमा भन्ने गरेको छु, हामी मान्छे हौ, गल्ती गरौँला तर बेइमानी गर्दैनौँ। यो देशको
नेपालको रूपान्तरण गर्नै पर्छ र हाम्रै जीवनकालमा रूपान्तरण गर्नुपर्छ भनेर हामी राजनीतिमा आएका हौँ र हाम्रै जीवनकालमा रूपान्तरण गर्ने असम्भव कुरा हुँदै होइन। संसारको कयौँ देशको इतिहास पढे थाहा हुन्छ, त्यो एसियाको होस्, अफ्रिकाको होस्, तपाईँको दूर पूर्वको होस् अथवा युरोपकै केही देशहरूका किन नहुन्, 10-20 वर्षको अवधिमा हामीभन्दा स्रोत साधन नभएका देशहरूले आमूल रूपान्तरण गरेका छन् र हामी सक्छौँ कि सक्दैनौँ भनेर आजसम्म जसले हामीलाई संविधानको धारा मात्रै बदलेर आचरणको रेखाहरू नबदलेर राख्नुभयो कि उहाँहरू पनि हामीले आफूलाई समर्पण गरौँ कि होइन भने पशुपतिनाथमा गएर लाखपति बालेर प्रभु हामीले देश बनाउन सकेनौँ प्रभुले होइन भने तपाईँ र हाम्रो मनमा आत्मविश्वास पर्यो कि यो देश हामी बनाउन सक्छौँ। संसारका कुनै पनि देश त्यही देशका नागरिकले बनाएका हुन्, कुनै ग्रहबाट आएको प्राणीले बनाइदिएको होइन। त्यो देश बनाउने क्षमता विवेकशील साझाका साथीहरूसँग छ। विवेकशील साझा अघि रन्जुजीले जुन आत्मविश्वासका साथ यहाँ उभिएर बोल्नुभयो, रन्जुजी त्यो ऊर्जा, त्यो विश्वास, त्यो रूपान्तरणको प्रतीक हुन्छ, त्यसमा कुनै शङ्कै छैन। र रन्जुजी भविष्यमा मेरो मित्र मनले के भन्छ भने भविष्यमा यो देशको प्रधानमन्त्री बन्नुहुन्छ र यो देशको मानहरूलाई थर्क मान बनायो
राष्ट्रिय पार्टी हुन्छौँ, त्यसपछि हामीसँग 5 वर्षको विन्डो हुन्छ, 5 महिनामा हामीले यति गऱ्यौँ भने 5 वर्षमा हामीले सङ्गठन निर्माण गरेर यो देशको नेतृत्व गर्छौँ। अहिलेको निर्वाचन हाम्रो पहिलो पाइला हो जहाँ हामी संसदमा गएर निगरानीकर्ताको भूमिका निर्वाह गर्छौँ, त्यहाँ तपाईँहरूले बजाएको तालीलाई प्रतिबिम्बित गर्छौँ, तपाईँहरूको चिन्तालाई प्रतिध्वनित गर्छौँ, तपाईँहरूले उठाएका मुद्दाहरूलाई हामी यसै गरी बोल्छौँ, त्यहाँ हुने कुकृत्यहरूको हामीले तीव्र रूपमा विरोध गर्छौँ र हामीले त्यसरी त्यहाँ उभिएर शान्तका साथ बोलेपछि हेरिराख्नुहोस् यी जरा गाडेर बसेका पुराना दलका नेताहरूको साँच्चीकै खुट्टा लग लग काम हो। हामी 5 वर्षपछि जब सरकारको नेतृत्व गर्छौँ यो देशको रूपान्तरण सुरु हुन्छ र यो देशको रूपान्तरणको अनुभूति यहाँ उपस्थित भएका ज्येष्ठ नागरिकहरू कतिपय हुनुहुन्छ होला, मैले धेरै ज्येष्ठ नागरिकलाई भन्ने गरेको छु, तपाईँहरूलाई यो धरती छोड्ने बेलामा होइन यो देश नेपाल पनि रूपान्तरण हुन सक्दो रहेछ भन्ने आभास हामीले दिन सक्यौँ भने तपाईँहरू खुसीका साथ यो धरती छोडेर हाम्रो पुस्तामा र हामीभन्दा भूमिको पुस्तामा यो देशले साँच्चीकै मुहार फेरेको हेर्न पाउने हाम्रो सौभाग्य छ र त्यो सौभाग्य हामी बाँड्न चाहन्छौँ। त्यसै कारणले गर्दा तपाईँहरूले कुनै पनि हालतमा यो एउटा तराजुमा त्यो प्रत्यक्ष होस् समानुपातिक होस् तराजुमै भोट हालिदिनुहोस्, उज्जवल थापाको बारेमा मजाले लेखिदिनुहोस्, फेसबुकमा लेखिदिनुहोस्, सबैतिर लेखिदिनुहोस्, सबैतिर सन्देश फैलाइदिनुहोस्, यति प्रतिबद्ध नेता, यति क्षमतावान नेता, यति इमान भएको नेता, यति गर्छु भनेर लागेको लागै गर्ने नेतालाई पनि हामीले जिताउन सकेनौँ भने त्यसलाई देशको हृदयमा अनुनय विनय तपाईँहरूले हामीलाई साथ दिनुहोस्, हामी साँच्चीकै परिवर्तन गरेरै छोड्छौँ र परिवर्तन हेरेरै गर्छौँ, नेपालको जय होस्, तपाईँहरूको जय होस्। तिनवटा कारण छ, एउटा 3 संकल्प लिएर तपाईँहरूको सांसद बन्न यहाँ आएको छु र संसद बनेर तपाईँको सेवा गर्न यहाँ आइपुगेको छु। पहिलो संकल्प के हो भने हामी यहाँ यो लोकतन्त्रलाई थालेरै छाड्न। दोस्रो संकल्प हामी यो समाजलाई उद्यमशील बनाउने आएको। तेस्रो संकल्प हाम्रो घुमेको नेपालको स्वाभिमान हामी फर्काउने आयो। हामीले यो संकल्प किन लिनु पर्यो, हामीले यो संकल्प किन लिनु पर्यो भन्दाखेरि हामी त अहिले माल पाएर चाल नपाएको देश भएका हामी गरिब देश होइनौँ, हामीलाई बनाइएको रहेछ। तपाईँले हेर्नुभयो भने 1 अरब हिन्दू हाम्रो दक्षिणमा छ, तर पशुपतिनाथमा सायद 1-2 लाख टुरिस्ट मात्र आउँछ है, 0.5 अरब बुद्धिस्ट संसारभरि छ, तर 1 लाख पर्यटक पनि लुम्बिनी आउँदैन। हामी सही नीति सही नियत भएको नेतृत्व भावे त यस्तो माहौल हुँदैन थियो नि बहिनी। म त अझ के भन्छु भन्दाखेरि हामी त खास विश्वको केन्द्रबिन्दुमै हो, अचम्म लाग्छ होइन, धेरै ठुलो बोल्यो कि स्विजरल्यान्ड जस्तै कुरा बोल्यो कि भन्नु होला, तर होइन, हामी साँच्चीकै विश्वको केन्द्रबिन्दुमा 300 वर्ष अगाडि पनि थियौँ, जुन बेला चिन सबैभन्दा समृद्ध राष्ट्र थियो र भारत पनि समृद्ध राष्ट्र थियो विश्वभित्र, तर बिचमा अहिले हेर्नुभयो भने फेरि त्यो माहौल फर्किएर आइरहेको छ। अहिले पनि चिन विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र छ र हाम्रो दक्षिणमा रहेको भारत अबको दर्जन वर्षमा तेस्रो ठुलो अर्थतन्त्र भन्दैछ। हामी पहिलो र तेस्रोको बिचमा बस्ने अनि हाम्रो युवाहरूलाई चाहिँ हामी खाडीमा अमेरिकामा अस्ट्रेलिया म
फर्केकै म नेपाल फर्केकै नेपालप्रति आशा भएर नेपालको विकृति विसङ्गति भएर मात्र होइन नेपालप्रति मलाई ठुलो आशा छ किन भन्दाखेरि नेपाल युवामय देश नेपाल संसारकै प्याटर्न हेर्नुभयो भने तपाईँले नेपालको आधा नेपालीहरू 22 वर्षभन्दा मुनिकै छ 4 मा 3 नेपाली 40 वर्ष मुनिकै छ 5 मा 4 नेपाली 45 वर्ष मुनिका छ भनेपछि यस्तो जोस र होस भएको युवाहरू भएको ठाउँ हो यो तर हामीले युवाहरूलाई कहाँ पठाएका छौँ खाडीमा होइन मलेसियामा अस्ट्रेलियामा अमेरिकामा कोरियामा त्यहाँ बसेर नेपालीहरूले फेरि विदेश बनाइरहेका छन् है त्यहाँ उनीहरूको ट्यालेन्ट वेस्ट गएको छैन उनीहरूले एउटा बालुवाको दुबईलाई अहिले स्वर्ण नगरी बनाएका छन् अमेरिकामा हाम्रै यहाँ चक्रपति एकजना लोकेश श्रेष्ठ भन्ने साथी हुनुहुन्छ मेरो उहाँ एप्पलमा काम गरिराख्नु भएको छ जहाँ गए पनि नेपालीहरूले यदि आफ्नो ठाउँ बनाउन सक्छन् भने अब सही नियत र सही नेतृत्व भएको माहौल बनाउन सक्यो भने हामीले त्यही 50 लाख युवाहरूलाई यहाँ ल्याएर यही दसैँ मनाउने परिस्थिति बनाउन सक्यो भने हाम्रै कालमा रूपान्तरण गर्ने जपन तर यो किन भइरहेको छैन भन्दाखेरि हाम्रो देशमा अहिले भ्रष्टाचारको युग गयो तपाईँले सोच्नु होला भ्रष्टाचार धेरै भयो भनेर म त के भन्छु भन्दा भ्रष्टाचार छैन यो देशमा अब त के छ भन्दाखेरि लुटतन्त्र छ भ्रष्टाचार भनेको त टेबल मुनि 2-4 लाख 2-4 हजार लेनदेनको कुरा हुन्छ नि होइन हामीले सुनेको भ्रष्टाचार अहिले लुटतन्त्रमा के हुन्छ सर 30 अरब रुपियाँ नीतिगत भ्रष्टाचार गरेर चुडामणि शर्मा जस्तो मान्छेले सिधै गोपाल खड्काहरूले ऐन तेलमा नीतिगत भ्रष्टाचार गर्दाखेरि उनीहरूलाई कुनै कारवाही हुँदैन खालि मन्त्रालयमा ट्रान्सफर भइन्छ हामी त्यो लुटतन्त्र तोड्न आउँदैछौँ होइन कि हामी सुरु गरिसकेका छौँ कसरी भन्नु होला लोकमान सिंह कार्की जब एउटा अधिनायकवाद अगाडि बढाएर अगाडि बढिरहेका थिए त्यो बेलामा अहिलेको 601 मा 3 जना सांसद पनि भेटाउन गाह्रो थियो उहाँको विरुद्ध पऱ्यो तर हामी बाहिर बसेर डाक्टर गोविन्द केसी जस्ता विवेकशील नागरिकहरूसँग मिलेर उहाँहरूलाई समर्थन गरेर उहाँलाई साथ गरेर हामीलाई पनि धेरै त्यो बेलामा जोखिममा हामी पनि धेरै जोखिममा थियौँ त्यो बेलामा हाम्रो फोन ट्याप हुन्थ्यो हामीलाई विभिन्न प्रलोभनहरू देखाइएका थियो होला हामीलाई विभिन्न हाम्रो प्रति आशंकाहरू गरिएका थिए तर रमाइलो कुरा के भन्दाखेरि लोकमान सिंह कार्कीले के गर्नुहुन्थ्यो भन्दाखेरि आफ्नो अपोनेन्टको कमजोरीहरू भेटाउनुहुन्थ्यो उसका परिवार उसका केही कमजोरीहरू छन् कहीँ भ्रष्टाचार गरेका छन् वा कहीँ ट्याक्स तिरेका छैनन् कि भनेर खोज्नुहुन्थ्यो उहाँले तर हामी त सबै युवाको जमात कतिले जो गरेर के भन्थ्यो नि त हाम्रो उमेरै पुगेका थिएन भ्रष्ट हुने भनेर उहाँले भेटाउन सक्नु भएन उहाँले भेटाउन सक्नु भएन त्यही भएर हामी अगाडि बढ्यौँ हामी त्यो इमान्दारको त्यो निष्ठाको राजनीति लिएर अगाडि बढेको हुनाले हामीले एउटा ठुलो अधिनायकवाद एउटा ठुलो लोकतन्त्रको प्रतीकलाई ढाल्न सफल भयो तर त्यो यात्रा अझै सकिएको छैन त्यो यात्रा अझै लाग्नुपर्ने छ किन भन्दाखेरि हाम्रो समाज अहिले हेर्नुभयो भने एकदम परनिर्भर छ एकदम लम्पसारमुखी समाज हामीले अघि पनि मैले भनिहालेँ हाम्रो 50 लाख युवाहरूलाई हामी युवाहरूलाई एक्सपोर्ट गर्छौँ र उहाँहरूकै स्रोत साधनबाट हाम्रो समाज र हाम्रो देश चलेको छ त्यही भएर पनि होला नाकाबन्दीको बेलामा हामीले 1500 को ग्यास सिलिन्डरलाई 7000 तिर्न तयार भयौँ तर खासै हामीले कुरा धेरै कुरा उठाएन हामी प्रधानमन्त्रीको अफिस अगाडि ग्यास सिलिन्डर लगाएर ठटाउँदाखेरि हामीले समाजका विभिन्न प्रबुद्ध वर्गहरू हामीले सोधेका थियौँ आउनुहोस् तपाईँ पनि साथ दिनुहोस् हामी सरकारलाई जवाफदेही बनाऊ भन्दाखेरि कोही पनि उठ्न तयार थिएन भनेपछि समाजलाई यदि हामी परिवर्तन गर्ने हो यदि
गरी खान पाउने माहौल बनाउने हो भने यसलाई उद्यमशील माहौल बनाउनै पर्छ। यो समाज यस्तो बनाउनु पर्छ कि हाम्रो हरेक युवा यहाँ बसेर यही गरी खाने माहौल बनाओस्, यही उद्यम गरोस्, ताकि पछि गएर हामीले चिन र इन्डियाको बिजनेस यहाँ ल्याउन सकौँ, न कि चिन र इन्डियाको कामदार भन्दा। अहिले तपाईँले नेपालको स्वाभिमान कस्तो छ भनेर सोध्नुभयो नि अस्ति सन्तोष पन्तजीसँग, अलिअलि कुरा भएको थियो यसको बारेमा। हाम्रो स्वाभिमान यति घिरेको छ कि त्यो फत्तिएको धरालाई हेरेर कुरा गर्न सकिन्छ। अहिले हाम्रो स्वाभिमान यत्रो छ कि त्यो फत्तिएको धरारा हेर्ने कि त्योभन्दा 50 मिटर टाढा 4 फिटको धरारा हेरेर हामी सन्तोष लिएर बसेको। हाम्रो स्वाभिमान त्यति घिरेको छ, रानी पोखरीमा पोखरी छैन, काष्ठमण्डपमा काठी छैन, होइन काष्ठमण्डप त हाम्रो हो, पुरा संस्कृति यहीँबाट सुरु भयो हो। त्यो बेलामा काठमाडौँ भ्याली भनेको ग्रेटेस्ट सिभिलाइजेसन भन्थ्यो, एक त चाइनिज र इन्डियनहरूले रेस्पेक्ट गर्ने ठाउँ थियो, त्यो पिक्चरको ट्रेड गर्ने ठाउँ थियो। तर अहिले त्यसकै प्रतीक काष्ठमण्डप तालचा लगाएर राखिएको छ। राणा शासनको बेला, निरङ्कुश शासनको बेलामा पनि पहिला भूकम्पमा धरहरा ढलेको थियो, त्यो बेलामा 2 वर्षमा धरहरा फेरि ठटिएको थियो, अहिले 30 महिना भइसक्यो। त्यो बेलामा न त डोजर थियो, त्यो बेलामा न त डोजर थियो, न त सिमेन्ट थियो, केही पनि थिएन, तैपनि उहाँहरूले छोडाउन सफल हुनुभयो। त्यही भएर नीति मात्र बनेर पुग्दैन, नियत ठिक भयो भने पुग्दैन। हामी अब यदि यो क्षेत्र यो 64,000 मतदाताहरूले हामीलाई सांसद बनाएर सेवा गर्ने मौका दिए भने हाम्रो सङ्कल्प अघि मैले भने जस्तै पहिलो सङ्कल्प भनेकै डाक्टर गोविन्द केसीले जुन म आफैले पनि भनिसकेको कुरा हो कि मैले यो चिकित्सा शिक्षा अध्यादेश जुन छ अहिले त्यसलाई म ऐनमा बदल्छु भनेको छु। त्यो किन भन्दाखेरि यहाँ धेरैजना तपाईँले हेर्नुभयो भने काठमाडौँ 5 का बासिन्दा हुनु 45 वर्षभन्दा बढी उमेरका 50% भन्दा बढी बासिन्दा भनेपछि बिस्तारै बुढेसकालले छुन थालिसक्यो हामीलाई, भनेपछि बुढेसकालले छुन थालेपछि हामीलाई स्वस्थ रहनु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तर हामी वृद्ध भत्ताको पछाडि लागेर 2,000-3,000 थपिदिन्छ कि भन्ने आशले लाग्नुभन्दा टिचिङ अस्पतालको डक्टरहरू कति राम्रो हुनुपर्छ भन्नेतिर लाग्नुपर्ने हुन्छ। यो काठमाडौँ 5 मा त टिचिङ अस्पताल छ, ग्रामीण अस्पताल छ, विभिन्न अस्पताल गङ्गालाल अस्पतालहरू भएको, यो त एउटा भिआइपी क्षेत्र बन्न सक्ने एरिया हो। त्यही भएर यसका विभिन्न रोचक राम्रा कुराहरूलाई टिचिङ अस्पताललाई होस्, बुढानीगन्ध मन्दिरलाई होस्, टोखा क्षेत्रलाई होस् वा लिच्छविकालीन हाँडीगाउँलाई होस्, त्यसलाई हामीले प्रवर्धन गर्न सक्यो भने बल्ल यो क्षेत्रलाई हामीले साँच्चीकै नेपालकै नमुना क्षेत्र बनाउन सक्छौँ। हामीसँग सबै कुरा छ, राष्ट्रपति भवनदेखि लिएर प्रधानमन्त्री निवास पनि यही क्षेत्रमा पर्छ है भाइ। हामी त भिआइपी क्षेत्र हो नि, खास तर भिआइपी जस्तो महसुस गर्न पाएका छौँ हामीले, छैन नि होइन। मेलम्चीको पानी खान कोसिस गर्दा गर्दै धुलो खाएर मर्ने माहौल भइसक्यो होइन। अनि त्यो माहौललाई परिवर्तन गर्नलाई एउटा सांसदको भूमिका के हुन्छ भन्दाखेरि उसले ढल बनाउने, सडक बनाउने यो कुरा गर्ने होइन है भाइ। तर उसले के गर्छ भन्दाखेरि अहिलेका मेयर, अहिलेका वडा अध्यक्ष, वडा सदस्यहरूले जुन किसिमको बाचाहरू गरेका छन् नि, होइन यो बनाउँछु ऊ बनाउँछु भनेर, त्यसलाई खबरदारी पनि गर्ने हो र त्यसलाई समन्वय र सहकार्य गर्ने काम पनि गर्छ र त्यो अनुसारको नीति र नियम बनाउने काम गर्छ सांसदले। त्यही भएर कुनै सांसदका उम्मेदवारहरूले यदि तपाईँहरूलाई आएर म सडक बनाउँछु, म ढल बनाउँछु भने त्यो सब पक्कै बुझेको हो। तर उसले के गर्न सक्छ भन्दाखेरि एउटा सांसदले गर्नुपर्ने दायित्व भनेको त सुन्ने काम, बोल्ने नेताहरू धेरै भयो, अब सुन्ने नेता छैन। त्यही भएर हामीले परिकल्पना के गरेका छौँ भन्दाखेरि हामी सांसद भएपछि पहिलो कुरा एउटा के गर्नुपर्ने हुँदो रहेछ भन्दाखेरि सुन्ने ठाउँ हुनुपर्दो रहेछ,
एउटा हटलाइन हुनुपर्ने रहेछ। त्यो हटलाइन बनाउन सक्यो भने के हुन्छ भन्दाखेरि सबैको पीडाहरू छन् त, पीडा सुन्न मात्र सक्यो भने पनि त्यसलाई त चार पाँच वर्षमा सल्भ गर्न सकिन्छ। कुनै ठाउँमा यही सुकुम्बासीहरूको समस्या छ, कुनै ठाउँमा टिचिङ हस्पिटलभित्र डक्टरहरू छ, उहाँहरूले भन्नुहुन्छ मलाई हाम्रो तलब यति कम छ कि हामीले हामीलाई देशमा बस्नै गाह्रो भइसक्यो हाम्रो स्किल अनुसार भनेर भन्नुहुन्छ। भनेपछि सबैको समस्या सुन्ने हटलाइनहरू यदि बनाउन सक्यो भने काठमाडौँ पाँच हामीले साँच्चीकै नमुना क्षेत्र बनाउन सक्छौँ र यो मेरो प्रतिबद्धता पनि हो। र अब अन्तिममा प्रश्न के रहन्छ भन्दाखेरि तपाईँहरूको प्रतिबद्धता के छ? यो म एक्लै जितेर जित्न सक्ने यात्रा हो, हामी तपाईँ हामी मिलेरै यो अहिले इतिहास रच्न सक्ने बेला, हामी इतिहास रच्ने कि नरच्ने, नत्र भए हामी त्यही पुरानै इतिहास दोहोऱ्याउन सक्छौँ वा हामी अहिले यो नयाँ इतिहास सँगै बनाउन सक्छौँ जहाँबाट हामी शान्त र समृद्ध नेपाल हाम्रै कालमा बनाउन सक्छौँ। धन्यवाद। मलाई फन्डामेन्टली त यो एउटा क्षेत्र भेट्नु नै पाँच
यहाँले पनि भन्नुभयो, यहाँले होइन एउटा सुकुम्बासी, सुकुम्बासी भनेर एक खालको तरिकाले जुन हेरिन्छ तिनीहरूलाई पनि ओडावासी या नगरवासी चाहिँ बनाउने हो, र प्रत्येक नागरिक चाहिँ एउटा आत्मसम्मानका साथ बाँच्ने र ठाडोसितले हेर्ने बनाउने अभियानमा लागेको मान्छेहरू तपाईँ हामीले चाहिँ सम्भवतः हामी एउटा क्षेत्रमा चाहिँ अलिकति बढी भ्याइपी हुने र अरू बाँकी क्षेत्रमा चाहिँ नभ्याइपी हुने भनेर कन्भेन्सनल लाइनबाट चाहिँ अलिकति सोच्नुपर्छ होला, किनभने यहाँको डाइभर्सिटी पनि त्यतिकै महत्त्व छ, जसले सबैले सबैलाई यहाँ तपाईँ सबै ठाउँमा चाहिँ भिआइपी भएर नै बाँच्न सकौँ, नेपाली भएर एउटा ठाडो सिर गरेर इज्जत आत्मसम्मानका साथ बाँच्न सकौँ, त्यस कारण त्यति बढी भिआइपी नबढी डेलिगेटेड भिआइपी अथवा पर्टिकुलर एरिया चाहिँ भिआइपी भन्ने पनि नगरौँ होला। हामीले मेरो एउटा सांसद पछिको एउटा दायित्व भनेको एउटा नेपालभरिको लागि नीति नियम बनाउने हो, र अर्को दायित्व भनेको यहाँ काठमाडौँ पाँचका जनआकाङ्क्षाहरूलाई पुरा गर्ने हो, र यो क्षेत्रमा भएका यो क्षेत्रलाई हामी जति सक्दो झन्झटमुक्त सुविधायुक्त बनाउन सक्यौँ, जति हामीले यसलाई गरिखाने उद्यमशील क्षेत्र बनाउन सक्यौँ, यो क्षेत्रले पनि अरू क्षेत्रहरूलाई नमुना बनाउन सकोस् भन्ने मेरो इच्छा आकाङ्क्षा हो। यद्यपि म आफै पनि नेपालभरि एउटा गरिखाने माहौल र उद्यमशील माहौल बनोस् भन्ने चाहनाले अगाडि बढेको एउटा एकजना नेपाली